दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो समय देशमा विद्यमान राजनीतिक विषयमा आधारित रहेर आज हामी कुराकानी गर्दैछौँ र पछिल्लो समय यति बेला संसद बिजनेसविहीन बनेको छ, प्रतिपक्ष पनि प्राय मौन अवस्थामा रहेको छ। समग्र विकास प्रणाली र समग्र चाहिँ स्थिति हेर्दाखेरि कोरोनाको दोस्रो चरणको कोरोना भाइरस कोभिड-19 को जोखिम र त्रासमा जनताहरू बाँचिरहेका छन्। यी समग्र यावत क्रियाकलापमा सरकार गतिशील रूपमा, सरकार सकारात्मक रूपमा अगाडि बढ्न नसकेका टिप्पणी आइरहँदाखेरि प्रतिपक्षी पनि उत्तिकै जिम्मेवार बन्नुपर्ने आवाजहरू उठिरहेका छन्। आज यिनै सेरोफेरमा कुराकानी गर्छौँ। आजको दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरिसके पश्चात सर्वोच्चले त्यसलाई पुनर्स्थापित गरेपछि र त्यसपछि सर्वोच्चको फैसला फागुन 23 गते आएको सर्वोच्चको फैसलाले नेकपाभित्र देखिएको विवाद र नेकपाको पूर्ववत रूपमा नेकपा एमाले र माओवादी केन्द्र अलग अलग धारमा गइसके पछाडि चाहिँ विद्यमान राजनैतिक परिस्थितिले गर्दाखेरि यति बेला मुलुक सङ्कटको अवस्थामा छ। यति बेला मुलुकमा चाहिँ राजनैतिक स्थिरता स्थायित्व छैन। जनताहरू घाँस बाँस र कपासकै निम्ति चाहिँ लडिरहनु पर्ने र बोलिरहनु पर्ने आवश्यकता र यति बेलाको यो अवस्था सिर्जना भएको छ। आजको दिनमा नेपाली कङ्ग्रेसको खास भूमिका, नेपाली कङ्ग्रेसको खास ध्येय र नेपाली कङ्ग्रेसले आजको यो राजनैतिक प्रणालीलाई कसरी निहालेको छ, कसरी हेरेको छ, यिनै विषयमा चाहिँ हामी कुराकानी गर्दैछौँ, जसका निम्ति मैले नेपाली कङ्ग्रेसका नेता डाक्टर डिला सङ्ग्रौलालाई स्टुडियोमा निम्ति आएको छु। डाक्टर साहब स्वागत छ। नमस्कार। मैले जति पनि कुराहरू गरिरहँदाखेरि यी कुराहरू खासमा यथार्थ नै हुँदैन। अहिले देखिएको यो परिदृश्य, देखिएको राजनैतिक परिदृश्यमा यी कुराहरू समेटिएका छन्। तर कङ्ग्रेस कता कता रनभुल्ल जस्तो, मौन जस्तो, हेरिराखौँ न त खै के हुन्छ भनेर झ्यालबाट यसो चियाएको जस्तो देखिन्छ क्या यो राजनीतिक उसमा। के लाग्छ यहाँलाई? यतैबाट जाउँ न। यो कङ्ग्रेस चाहिँ झ्यालबाट चियाएको छैन। काङ्ग्रेस जनताको बिचमा छ, जनताको समस्याप्रति संवेदनशील छ, मुलुकको निकासको लागि तयार छ, नेतृत्व लिन्छ, अगाडि जानुपर्छ भन्नेमा पनि छ। र तपाईँले यावत कुरालाई जोड्दै गर्दा नेपालको राजनीतिमा जब नेकपा कम्युनिस्टको सरकार बन्यो त्यसबेला तत्कालीन माओवादी एमाले बनेर 3 वर्षको जनताप्रतिको जिम्मेवारी भन्दा पनि उहाँहरूको संवाद सत्ता र कुर्सी र बालुवाटारको कोठे बैठकमा मात्र सीमित भयो। नेपाली जनताले न राहत पाए, न औषधि उपचार नै। कोरोनाको बेला तपाईँले भने जस्ता नेपाली जनता टुहुरा भए हैन। त्यसबेला पनि बार बार संसद मार्फत, सङ्गठन मार्फत, सदन मार्फत पनि हामीले सरकार चाहिँ यो सरकारको औचित्य शासन गर्ने समाप्त भयो, यसको बहिर्गमन आजको आवश्यकता हो भने तिमीले यो भन्दै गर्दा कतिलाई लागेको थियो भने यो काङ्ग्रेसै सधैँ सत्तामा रहने, आज सत्ता बिना चाहिँ काङ्ग्रेस छटपटाइरहेको छ भन्ने लागेको थियो। त्यो लाग्दै गर्दा म धेरै अगाडिको घटनालाई जोड्नुभन्दा पनि पौष 5 गते असंवैधानिक अलोकतान्त्रिक तरले जब प्रतिनिधि सभाको भङ्ग भयो, काङ्ग्रेसले त्यसबेला केन्द्रीय समितिको लामो बैठकबाट नै यो कदम प्रतिगामी हो, असंवैधानिक हो, सच्चिनुपर्छ। तर यो सच्याउने काम त सर्वोच्चको हैन। विधिको शासन, कानुनी राज्य, स्वतन्त्र न्यायपालिका हामी भन्छौँ भने सिधै हामीले पुनर्स्थापना नगरेर सच्चिनुपर्छ भनेको थियौँ। सच्चिनु भनेको पुनर्स्थापना थियो। हामीले 2 चरणको सङ्घर्ष पनि गऱ्यौँ। सर्वोच्चले संसदको पुनर्स्थापना गरिदियो, एउटा संविधान माथिको प्रहारलाई राइट ट्र्याकमा ल्याइदियो, मुलुकलाई निकास हुन्छ भनेर सबैको अपेक्षा थियो। तर तपाईँले भने जस्तो त्यो अपेक्षा गरेर पहिलो दिनको बैठकमा संसदमा जाँदै गर्दा एउटा घटना, सर्वोच्चले एउटा निर्णयले फेरि एमाले र माओवादीलाई अलग अलग गरिदियो र संसदको त्यो सुरुवात मर्निङ सो द डे भन्छ के हैन। अघिल्लो दिनै शुभकामना दिने, राष्ट्रिय इस्युको बारेमा बहस गर्ने हैन। अब संसदलाई प्रभावकारी कसरी बनाउने भनेर त्यहाँ प्रतित्व गर्ने सबै दलले शुभकामना दिएर समझदारी गरेर संसदको बैठक प्रारम्भ गर्नु पर्थ्यो। कुनै पनि गर्न सरकारले चाहेन। नचाहेपछि 81 चाहिँ केही संवैधानिक परिषद सम्बन्धी अध्यादेश र अन्य अध्यादेशहरू आए। हामीले त्यसै बेला भन्यौँ संवैधानिक परिषद सम्बन्धी अध्यादेश नेपालको संविधानलाई खलबल हुने गरी, मूल्य र मान्यता विपरीत र प्रतिपक्षको सन्तुलित भूमिकालाई भत्काउने गरी ल्याएको अध्यादेश पहिला विरोध भएर फिर्ता भयो। त्यो फिर्ता गर्नुस्। अन्य चाहिँ एसिड प्रकरण र हैन यौन हिंसा सम्बन्धी अरू
कानुनहरू पारित गर्यौँ भन्यौँ, सरकारले मानेन। पहिलो दिनमै एक प्रकारको संसदभित्र चाहिँ द्वन्द्वको स्थिति निम्तायो। त्यस पछाडिको बार स्थितिमा पनि प्रतिपक्ष दलले चाहिँ कार्यव्यवस्था समितिको बैठकमा हामीले भन्यौँ संसदलाई बिजनेस सरकारले दिनुपर्छ, तर सरकार एकातर्फ बिजनेस दिन पनि चाहेको छैन, संसदलाई निष्क्रिय र भूमिकाविहीन बनाउन खोजेको छ। अर्कोतर्फ यो अधिवेशन भनेको त विधेयक अधिवेशन हो, कुनै पनि विधेयकहरू लैजाने पारित गर्ने तरिकामा छैन। केवल केही खालका प्रतिवेदनहरू आउने, संवेदना प्रकट गर्ने, शून्य समयमा 1 मिनट बोल्ने, विशेष समयमा बोल्ने गरेर संसद रहिरहेको छ। यो सबै अवस्थाको कारक तत्त्व भनेको वर्तमान सरकारको प्रतित्व गर्ने केपी ओली, जसले नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नु पर्थ्यो, त्यो नगर्दै गर्दा अबको निकास दिनुपर्छ भनेर केन्द्रीय समितिले भनेको छ। नैतिकताको आधारमा राजीनामा, काङ्ग्रेसको नेतृत्वमा आगामी सरकार भने हुनाले एक चरण सबै अब कहिले बन्छ त काङ्ग्रेसको सरकार? जनताले भनिरहेका छन् यति बेला चाहिँ पार्टी सभापति शेरबहादुर देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच चाहिँ आपसी भद्र सहमति छ। पौडेलले चाहिँ जसरी हुन्छ अब सरकार निर्माण गर्नुपर्छ भन्ने स्वर चाहिँ के अरे निकालिरहँदाखेरि, उहाँले चाहिँ त्यो बताइरहँदाखेरि सभापति अहिले चाहिँ एकछिन फेरि मौन, सरकारमा जानका निम्ति त्यति धेरै चाहिँ अग्रसर नभएको जस्तो। अब त राष्ट्रलाई त निकास दिनु पर्यो भनेर आवाज आइरहँदाखेरि यो त काङ्ग्रेसको जिम्मामा पनि उत्तिकै भूमिका छ। अन्तिममा जसपाको कोर्टमा बल छ भनिन्छ, तर माओवादी र काङ्ग्रेस मिलिसकेपछि जसपालाई मनाउनका निम्ति त प्रशस्त आधारहरू छन् नि, किन काङ्ग्रेस मौन बस्यो? काङ्ग्रेस मौन भन्ने पनि होइन, एउटा घटनालाई तपाईँले जोड्नु भयो होला। हाम्रो शेरबहादुर देउपा वरिष्ठ नेता रामचन्द्र पौडेलको पुरानो दोस्ती हो कि, यस्तो मञ्चमा मात्रै होइन मिटिङमा पनि एकअर्कालाई छेडछाड गर्ने एउटा उहाँहरूको स्वभाव हो। तर आधिकारिक कुरा के हो भने नेपाली काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार राष्ट्रलाई निकास दिनुपर्छ। योभन्दा अघिल्लो समयमा काङ्ग्रेस मौन भयो भन्दा पनि काङ्ग्रेस उत्ताउलो हुने, सत्तामा जान हतार गर्ने, काङ्ग्रेसले एउटा मेच्योर निर्णय गर्यो भन्ने पनि टिप्पणी आयो। यो सबै कुरालाई अन्तिम रूप दिन नेपाली काङ्ग्रेसले माओवादी, जनता समाजवादी दुवै दललाई बोलाएर तपाईँलाई थाहा छ एक चरणको बैठक गरिसक्यो र काङ्ग्रेसले केन्द्र समितिले गरेको आधिकारिक निर्णयलाई काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार, वैकल्पिक सरकार दिने, ओली सरकार चाहिँ अधिनायकवादी र सर्वसत्तावादी भयो, यो सरकारको बहिर्गमन भनेर चाहिँ औपचारिक रूपमा आफ्नो माग राखेर मार्ग प्रशस्त कसरी जाने भन्ने कुरा चाहिँ व्यक्त गरिसकेका छ र त्यो वार्ता पनि एउटा सकारात्मक भएको छ। माओवादीले पनि स्वीकार गरेका छ। अर्को सकारात्मक पक्ष भनेको जनता समाजवादीले पनि यो सरकार चाहिँ सर्वसत्तावादी हो, प्रतिगामी सरकार हो, यो सरकारलाई टिकाइरहनु भनेको मुलुकको बर्बादी हैन, मुलुक अस्थिरता, अशान्ति, असुरक्षामा जानु भन्ने कुरा स्वीकार गरेका छ। उसले चाहिँ केही समय आधिकारिक निर्णय गरेर आउने भनेर केही समयको माग गरेको हुनाले त्यो वार्ता चाहिँ केही दिनको लागि रोकिएको छ र आशावादी मलाई के छ भने पछाडि जनता समाजवादीले पनि एकचोटि धोका त खाइसकेका छ हैन। संविधान संशोधनको एजेन्डा लिएर जब चाहिँ सत्ताको सिडी केपी ओलीको सरकारमा जाँदै गर्दा त्यहाँका तत्कालीन स्वास्थ्य मन्त्री हैन उपेन्द्र यादव त्यस बेला पनि एउटा लज्जास्पद भएर चाहिँ बहिर्गमन हुनु पर्यो। संविधान संशोधनको कुरै उठेन, फेरि प्रतिपक्षको बेन्चमा बसे। आखिर जसपा जनता समाजवादी पार्टी किन बन्यो भने पछाडि उनको पार्टीलाई तोडफोड गर्ने, राजनीतिक दल परित्याग सम्बन्धी विधेयक ल्याउने र चाहिँ सांसदको किनबेच गर्ने त काण्ड त सम्झेको होला नि। त्यसैले नेपाली काङ्ग्रेसले चाहे जनता समाजवादी हुन् चाहे मधेसवादी हुन् त जुन बेला काङ्ग्रेस सरकारमा थियो संविधान संशोधन गरेर चाहिँ उनको माग सम्बोधन गर्नुपर्छ मधेस बोल्दै गर्दा भन्ने पार्टी पनि त काङ्ग्रेस हो। अर्को कुरा मैले जोडेँ भने माओवादीको कुरा पनि, माओवादीलाई पनि त सहकार्य गरिकन यो मूलधारमा एक चरणको तिनै चरणको निर्वाचनमा स्थानीय तहसम्म त हामीले सँगसँगै ल्याएको हो नि। त्यस कारणले आशावादी गरौँ अबको वैकल्पिक सरकार। पेचिलो प्रश्न एउटा के उब्जिया छ भने अब चाहिँ निर्वाचन कि काङ्ग्रेसको सरकार भन्ने अर्को पेचिलो प्रश्न छ। काङ्ग्रेस सरकारमा गएर के गर्ने? काङ्ग्रेससँग त्यस्तो के एजेन्डा छ सरकारमा गएर अब चाहिँ हामी चाहिँ कायापलट गर्छौँ भन्ने एजेन्डा के छ काङ्ग्रेससँग, त्यो भिजन के छ भनेर अर्को प्रश्न छ। यति बेला निर्वाचन आवश्यक हो या चाहिँ काङ्ग्रेसको सरकार आवश्यक हो? अहिलेको आवश्यकता भनेको काङ्ग्रेसको सरकार हो
अहिलेको आवश्यकता भनेको समृद्धि हो। अहिलेको आवश्यकता भनेको कोरोनाको दोस्रो लहर आइसक्यो, भारत सिमाना जोडिएको छ। नेपाली जनताले यो सरकारबाट न अभिभावकत्व पाए, न राहत न स्वास्थ्य उपचार, भ्रष्टाचारको उपहार मात्रै पाए। त्यसै कारणले सबभन्दा पहिला चाहिँ यो कोरोनाबाट चाहिँ नेपाली जनता जीवजानको सुरक्षा गर्ने, सबैलाई सर्वसुलभ तरिकाले भ्याक्सिन उपलब्ध गराउने, नेपाली जनतालाई राहत दिने पहिलो दायित्व। तेस्रो कुरा भनेको चाहिँ के छ भने हामीले यो संहिता किन ल्यायौँ भने सिंहदरबारको अधिकार गाउँ घर लैजान, नेपाली जनतालाई विकासको मूल घर घर पुटाउन के। समृद्धिको अनुभूति त तपाईँ छोडिदिनुहोस्, रेल र पानी जहाजका कुरा मात्रै भए। आज पनि कर्णालीका जनता सीतामोल पाएका छैनन्, घाँस बाँस कपासको समस्या छ, न्युट्रिसनको समस्या छ, भोकमरीको त्यही अवस्था छ। त्यसै कारणले समृद्धिको खाका कोरेर हरेक जनताको घर घरमा विकास पुर्याउने नेपाली काङ्ग्रेसको दोस्रो एजेन्डा हो। तेस्रो भनेको आज शिक्षा हो। शिक्षामा पनि हेर्नु न, शैक्षिक अवस्था गिर्दो अवस्थामा छ। कोरोनाले गर्दा सबै शैक्षिक अवस्था चाहिँ डामाडोल भएका छन्। तिनलाई अनलाइन शिक्षा दिएर हुन्छ कि अहिलेको बेरोजगार शिक्षालाई सिपमूलक र आयमूलक र प्राविधिक शिक्षा दिएर नेपाली जनतालाई चाहिँ त्यो खालको चाहिँ भरपर्दो चाहिँ 21औं शताब्दीको शिक्षा आजको आवश्यकता हो। त्यसतर्फ पनि नेपाली काङ्ग्रेसको ध्यान छ। अर्को कुरा के पनि छ भने थुप्रै गौरवका आयोजनाहरू नेपाली काङ्ग्रेसको सरकारको पालादेखि आएका आयोजनाहरू, ती आयोजनाहरू सरकारले डङ्का पिटायो हैन, आयोजना सम्पन्न भएनन्। आजको अवस्था के भएको छ भने प्रधानमन्त्री ओली संसदभित्र आउनुहुन्न प्रतिनिधि सभाको बैठकमा, तर चाहिँ बालुवाटारमा बसेर रिमोट थिचेर सडक सञ्जाल विस्तार भए, विकासको नयाँ युगको सुरुवात भए भन्नुहुन्छ। र आज पनि रानी पोखरी निर्माण भएको छ, स्वास्थ्य केन्द्रहरू स्थापना हुँदैछ, अस्पतालको उद्घाटन गरिएको छ, पुनर्निर्माणको लागि पनि तपाईलाई थाहा छ नि, पुरातात्विक अनुसार मेलम्चीको पानी काठमाडौँमा झरेको छ। महानगरको पालिकाको उपमेयरले अडान लिएर मात्रै बनेको, नभए त्यहाँ त रिसोर्ट बन्दै थियो, नभए त्यहाँ त आधुनिक तरिकाले बन्दै थियो। पुरानो चाहिँ त्यसको पुरातात्विक अवस्था चाहिँ हराउँदै गएको थियो। र मेलम्चीको खानेपानीको जहाँसम्मको प्रश्न छ, हाम्रो श्रद्धेय नेता कृष्ण प्रसाद भट्टराई जुन बेला नेपाली जनतालाई चाहिँ मेलम्चीको खानेपानी ल्याउने योजना र सपना देखाउनु भयो, त्यसै बेला खिल्ला उडाउने यिनै एमाले कम्युनिस्टहरू थिए कि। त्यसैको निरन्तरता स्वरूप आज मेलम्चीको खानेपानी आएको छ नि। यो त काङ्ग्रेसकै सपना हो नि, कृष्ण प्रसाद भट्टराईको सपना हो। अरू चाहिँ गौरवका आयोजनाहरू कहाँ सम्पन्न भएर गएका छन्। त्यसैले बोल्ने कुरा अर्को छ, देखाउने दाँत अर्को छ। अस्पतालको शिलान्यास भनेर 316 स्थानमा एकैचोटि चाहिँ गइकिन चाहिँ पूजाआजा गर्ने, त्यसको पूर्वाधार बिना तयारी गर्ने भनेको हास्यास्पद होइन। आज नेपाली जनताले कोभिडको उपचार पाउँदैनन्, साधारण जनताले जाँदा उपचार नपाउने अवस्था छ भनेपछि त्यो पूर्वाधार भनिकिन डङ्का पिटाउने काम चाहिँ वर्तमान सरकार ओली सरकारको पालामा चाहिँ कुनै पनि विकास भएको छैन। ओली सरकारको पालामा समृद्धि आएको छैन। विकासको डङ्का मात्रै पिटिएको छ, तर कुनै पनि विकासको अनुभूति नेपाली जनताले गर्न पाएका छैनन्। तर नेपाली जनताले हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार, महँगी हैन यस्ता खालका पीडाजनक प्रधानमन्त्री ओली त आजको दिनमा भन्दै हुनुहुन्छ नेपालमा कोरोना भाइरसको संक्रमण धेरै ठुलो प्रभाव परेन। आजको आवश्यकता हो के धेरै ठुलो प्रभाव परेन कोरोनाको। नेपालमा धेरै कम मानिसले चाहिँ मृत्युवरण गर्नु पर्यो। हामीले चाहिँ एकदम चुस्त दुरुस्त स्वास्थ्य सेवा अपनायौँ, सतर्कता अपनायौँ भनेर प्रधानमन्त्री बोलिरहँदाखेरि प्रधानमन्त्रीको कुरा त के गर्ने र हामीले हैन। कोरोना भनेको चाहिँ हाछिउ गर्दा बेसार पानी, अहिले चाहिँ तथ्याङ्कमा हेर्दाखेरि त धेरै कम मान्छे मर्या हो नि। अम्बाको चाहिँ पात खाए पनि निको हुन्छ भन्नु भएको छ। परीक्षण गर्दा हामीले PCR परीक्षणलाई व्यापक बनाउनु पर्यो, व्यापक बनाउनु पर्यो, व्यापक बनाउनु पर्यो भने सरकारले गरेन। उपचार नगर्दै गर्दा सर्वोच्चले परमादेश गर्नु पर्यो। जो खान नपाएका चाहिँ मान्छेहरू गइकिन चाहिँ टुली खेलमा खुल्ला मञ्चमा थाल लिएर बस्दा त्यो पनि त्यहाँका मेयरले रोके हैन। त्यसैले गर्दा चाहिँ परीक्षणै नगर्ने हो भने कहाँबाट चाहिँ कोरोना संक्रमित कति छन् रिजल्ट आउने हो कि। आज पनि अवस्थामा आज मृत्युवरण गर्नु पर्यो नि। होइन, मिथ्याङ्क हो यो। त्यो सही छैन। त्यो डाटामा चाहिँ परीक्षण नगर्ने, त्यो डाटा सही छैन। यो मिथ्याङ्क हो। मैले मृत्यु भएको डाटा पनि सही छैन। सरकारको भएको डाटा कि सरकारले चाहिँ मृत्युवरणको परीक्षणै नगर्ने हो भने कहाँ हुन्छ। त्यसकारणले गर्दा यो प्रधानमन्त्रीको डाटा धेरै कुरामा डाटा जुन ल्याउने बानी छ नि त्यो मिथ्याङ्क छ हैन। आज कोरोनाले गर्दा नेपालमा धेरै मानिस चाहिँ कोरोनाका कारण मरेका छन्। जर्जर अवस्थामा छ हैन। आर्थिक वृद्धि त 2% छ।
शिक्षण संस्था, स्वास्थ्य, कृषि, उद्योग धन्दा तपाईले भन्नुहुन्छ भने आज थुप्रै नेपालीहरू नेपाल फर्किए नि त। खै उनको पुनर्स्थापना, खै पुनर्मिलन, खै त उनीहरूलाई कार्यक्रम आज छैन नि। आज फेरि रुँदै गर्दा कतिपय नेपालीहरू भारत फर्केका छन्, त्यहाँ पनि कोरोनाको महामारी छ। धेरैजना चाहिँ आज हामी दक्षिण कोरिया जाउँ, मलेसिया जाउँ, हामीलाई चाहिँ खाडी मुलुकको ढोका खोलिदिनुहोस्, त्यो हामीले बाँच्नै गाह्रो भयो, रोजगारीको लागि ढोका खोलिदिनुहोस् भनेर विदेशको ढोका घचघचाउन बाध्य छन्। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम कहाँ छ आज? आज अनेक नियुक्तिहरू भएका छन्। आजको अवस्थामा अनेकौँ नियुक्ति हो कि आजको अवस्थामा देशलाई चाहिँ कोरोना भाषा नेपाली जनतालाई सर्वसुलभ तरिकाले भ्याक्सिन दिने, हामीले पहिलो चरणको भ्याक्सिन लगायौँ, दोस्रो चरणको भ्याक्सिनै छैन भनेपछि आज त्रासको नयाँ भेरिएन्टल आउँदै गर्दा सरकार जिम्मेवार र गम्भीर कहाँ छ? यो त्यस कारणले गर्दा ओली सरकारले कहीँ पनि चाहिँ समृद्धिको अनुभूति नेपाली जनताले गर्न पाएको छैन। अब अलिकति प्रसङ्ग बदलौँ। अस्ति मञ्चमा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच यहाँले केही कुरा त कोटिसक्नु भएको छ। उहाँको दोस्ती त्यत्तिकै छ, सामान्य कुराहरू भनाभन हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यो सार्वजनिक ठाउँमा जसरी त्यो दृश्य देखियो, कङ्ग्रेसभित्रै पनि आफै बीचको यो द्वन्द्वले गर्दाखेरि कङ्ग्रेस आफै अनिर्णयको बन्दी त बन्या छैन। कङ्ग्रेसले अब देशको निकास कसरी दिन सक्छ? व्यक्तिगत इगोका कारण चाहिँ कङ्ग्रेस आफै सिद्धिँदै छ नि भन्ने प्रश्न चाहिँ यति बेला गरिरहँदाखेरि कतिको सान्दर्भिक हुन्छ? यो के छ भने तपाईँले भन्नुभयो, यो मात्रै होइन, संसदको पुनर्स्थापनामा पनि धेरै खालका विचारहरू बाहिर आए। र अस्ति भर्खर बेलुका एउटा वार्ता थियो, बिहान एउटा चाहिँ निजामती कर्मचारी युनियनको कार्यक्रममा दुईटा नेता कराएको आयो कि हामीलाई चाहिँ यो कुरा साधारण लाग्छ। किनभने हामी भनेको काङ्ग्रेसले गर्ने भनेको त केन्द्रीय समितिको आधिकारिक निर्णय हो नि त। आधिकारिक निर्णय त्यस बेला थियो, सङ्घर्ष गऱ्यौँ, संसद पुनर्स्थापना भएपछि पार्टीले स्वागत पनि गर्यो। र बेलुका फेरि तपाईँले देखिहाल्नुभयो, कडै रूपमा पार्टी सभापतिले काङ्ग्रेसको निर्णय पस्किनु भएको छ, काङ्ग्रेसको नेतृत्वमा सरकार भन्नु भएको छ, ओली सरकारलाई असंवैधानिक अलोकतान्त्रिक भन्नु भएको छ होइन। दिउँसोको एउटा दृश्य मैले अघि नै भनिसकेँ, यो दृश्य कतिलाई हेर्दा अनौठो लाग्यो होला। हामीलाई चाहिँ यस्तो चाहिँ उहाँहरूको यत्तिकै एकजनाले बोल्ने, अर्कोले जवाब दिने, यत्तिकै आन्तरिक चाहिँ देखिने छ। तर चाहिँ बलियो प्रतिपक्षी हुन पर्नेमा चाहिँ पार्टीभित्रै यस्तो रहेछ होइन। यो पार्टीभित्र जस्तो ओली सरकारको पार्टीभित्रको खिचडी, आफ्नै सरकार, आफ्नै पार्टीभित्र एमालेभित्र सबैलाई निलम्बन गरेर समानान्तर कमिटी गठन भएको छन्। तर पनि एमाले बलियो छ भनेर टङ्का पिटाइरहनु भएको छ। मिटिङ नगर्दा यो स्थिति आयो। हाम्रो जो त्यो स्थिति होइन होइन। केन्द्रीय समितिको बैठकमा यसो प्याट्ट बोल्ने, अर्कोलाई प्याट्ट जवाब दिने उहाँहरूको चाहिँ एउटा स्वभाव छ होइन। त्यो स्वभाव चाहिँ केही पनि होइन जस्तो लाग्छ मलाई। बुझिसक्यो मान्छेले, पचाइसक्यो। धेरै सिनियर लिडर हो नि उहाँहरू होइन, डेमोक्रेसीको लागि लडे। उहाँहरू बीच नै यस्तो रहेछ, हामीले के आशा गर्ने भन्ने त पलायो होला नि कतिपयमा। उहाँहरूको फेरि जनतामा त पलाउला नि। अब देख्नु न, प्रधानमन्त्री बन्नुपर्छ, काङ्ग्रेसको नेतृत्वमा भनेर रामचन्द्र पौडेल लागिरहनु भएको छ, सभापतिले त्यो धारणा ल्याइरहनु भएको छ। पार्टीभित्र त विवाद छैन नि। वरिष्ठ नेता रामचन्द्र पौडेलले त्यो भित्री मनबाट भन्नुभएको हो आजको यो कुराहरू? भित्री मनबाट नै हो। पार्टीभित्र छलफल बैठक बहस भइरहेछ। पार्टीभित्र बैठकमा प्रस्तावै शेरबहादुर देउपाले ल्याउनु भयो, रामचन्द्र दाइ पौडेलले समर्थन गरेर नेपाली काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार र प्रतिगामी असंवैधानिक अलोकतान्त्रिक कदम चाल्ने माओवादी र जसपा बीचमै मोर्चाबन्दी गरेर जानुपर्छ। अझ पछिल्लो समयमा के आएको छ भने सरकारभित्रको अविश्वासको प्रस्ताव होइन, नयाँ चाहिँ वैकल्पिक सरकारको गठन सँगसँगै लगेपछि देशले निकास पाउँछ भन्ने तरिकाले पनि अनौपचारिक छलफल भयो। यो बिचमा काङ्ग्रेस किन चुप लाग्यो निर्णय भएर पनि भन्ने लाग्यो होला। वरिष्ठ नेता रामचन्द्र पौडेललाई अनौपचारिक वार्ता गर्ने जिम्मा दिएको थियो। उहाँले धेरै पटक माओवादीसँग पनि वार्ता गर्नुभयो, जसपाको सभा अध्यक्ष महन्त ठाकुर लगायत पदाधिकारीसँग पनि वार्ता भयो। त्यही वार्ताले एउटा स्वरूप लियो। त्यही स्वरूप अनुसार नेपाली काङ्ग्रेसले आधिकारिक रूपमा दुवै दललाई बोलाएर वार्ता गरेको छ। मलाई विश्वास छ होइन, केही दिनभित्रमै जसपाले निर्णय ल्याउनेछ र नयाँ वर्ष पनि आइरहेछ होइन। नयाँ वर्षमा हामी अपेक्षा गरेका छौँ जुन राजनीति गाँठो परेको छ त्यो गाँठो पुगोस् होइन। र यस पछाडि चाहिँ यो सरकार ओली सरकार छ, जता कतै चाहिँ दम्ब र उन्मादको डन्डा चलाइरहेछ। पार्टीभित्र त्यही छ, बाहिर त्यही छ, बोली त्यही छ, उखान टुक्का त्यही छ।
मुलुक बोलाउने कुनै एजेन्डा छैन। यो सरकारको बहिर्गमन आजको आवश्यकता हो। आज त्यसैले प्रश्न भनिदिनुहोस् न, डाक्टर नयाँ सङ्ग्रामजी। सरकार पाउँछ नयाँ वर्षमा मुलुकले, त्यसको नेतृत्व काङ्ग्रेसले लिन्छ। डाक्टर सङ्ग्रोलाजी, आज तपाईँ बताइदिनुहोस्, सभापति शेरबहादुर देउबा त्यति धेरै अग्रसर चाहिँ हुनुहुन्न प्रधानमन्त्री बन्नका निम्ति र सरकारको नेतृत्व लिनका निम्ति। यो भित्र कतिपयले भन्छन् प्रधानमन्त्री ओलीसँग सभापति देउबाको सेटिङ पो चल्या छ कि भन्ने ढङ्गले पनि एनालाइसिस गर्छन् केही घटनाक्रमले गर्दाखेरि। कसरी आश्वस्त हुनुहुन्छ तपाईँ चाहिँ अब चाहिँ प्रधानमन्त्री शेरबहादुर देउबा बन्नुहुन्छ, नयाँ सरकार बन्छ, जसपा सरकारमा आउँछ, कि त्यस्ता बलिया आधारहरू छन्? आज तपाईँ खुलाउन सक्नुहुन्छ ती आधारहरू? आधारहरू छन्। पहिलो चाहिँ म खण्डनै के गर्छु भनेर तपाईँले भन्नुभयो, हाम्रो पार्टी सभापति प्रधानमन्त्री ओली बिचको साँठगाँठ होइन, यो गलत कुरा हो होइन। त्यो कुराको साबित के छ भने काङ्ग्रेसको हरेक निर्णय, त्यो निर्णयमा हाम्रो पार्टी सभापति शेरबहादुर देउबाले ल्याएको प्रस्ताव होइन, चाहे संसदको विघटन गर्दा असंवैधानिक कदम होस्, चाहे चाहिँ पुनर्स्थापनापछि काङ्ग्रेसको नेतृत्वमा सरकार, ओली सरकारको नैतिकताको आधारमा राजीनामा र बहिर्गमन, यो दुईटा कुरा यसको भर्खरै अस्ति बोल्नु भएको छ ओलीकै नेतृत्वमा अनि निर्वाचनमा जानुपर्छ भनेर समाचार माध्यममा आइसकेको छ। तेस्रो कुरा चाहिँ पार्टी सभापतिले बोलिरहेको एउटा कुराले मलाई पनि टच गरेको छ। उहाँले के भन्नुभएको छ भनेपछि हामीसँग सरकार बनाउने यथेष्ट आधार छैन, बहुमत छैन। हामी 63 भए पनि अहिले 61 मात्रै छौँ होइन। अहिलेको नयाँ सरकार दिने हो भने त ह्याङ गभर्मेन्ट हो नि त होइन। त्यो कुराको एकातर्फ माओवादी छ, दोस्रो चाहिँ जनता समाजवादी। जनता समाजवादीले एकातर्फ सरकारसँग वार्ता नै गरिराखेका छ, वार्ता टोली गठन गरेर उसले केही मागहरू तेर्साएको पनि छ, रेशम चौधरी लगायतका होइन, लाला आएको प्रतिवेदन, संविधान संशोधनको मुद्दा, थुप्रै मुद्दाहरू पनि छन्। एकातर्फ वार्ता भएको छ, अर्कोतर्फ नेपाली काङ्ग्रेससँग पनि कुरा गर्न आएको छ। त्यस कारणले काङ्ग्रेसले चाहिँ अब हामी तुरुन्तै सरकार बनाउँछौँ हाम्रो नेतृत्वमा भनेर ठोकेर बोल्ने र ठोकरे गर्ने अवस्था छैन। त्यसैले नेपाली काङ्ग्रेस भनेको मध्यमार्गी पार्टी हो कि मध्यमार्गी पार्टीले जहिले पनि मुलुकको अवस्था, पार्टीको अवस्था, अहिलेको चाहिँ वर्तमान स्थितिलाई हेरेर निर्णय गर्नुपर्छ भनेर गम्भीर पार्टी सभापति देखिनु भएको छ। त्यसैले यो पालि कतिपयले लेख पनि लेखे, टिप्पणी पनि गरे, शेरबहादुर देउपाको निर्णय चाहिँ एकदम गम्भीर भयो, मेच्योर भयो होइन, हतार देखाउनु भएन, खुट्टा उचाल्नु भएन पनि भनेको छ। त्यसै कारण आज हामीले बन्ने भनेका छौँ, तर भोलि त्यो बन्ने वातावरण पनि त नबन्न सक्छ नि त। जसपाले आधिकारिक निर्णय दिएन भने काङ्ग्रेसले खुट्टा उचालेर नाच्दै गर्दा काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ र? बन्दैन नि। त्यसकारणले गर्दा हामी चाहिँ यही कुरा चाहिँ सभापतिले त्यो कार्यक्रममा अभिव्यक्त गर्दै गर्दा धेरै सकारात्मक कुरा पनि आछन्, केही नकारात्मक टिक्कट पनि आछन्। त्यसकारणले दुईटै पाटोले विश्लेषण गर्दै गर्दा हामीले देशलाई निकास दिनुपर्छ भन्दै गर्दा काङ्ग्रेसको नेतृत्वमा आगामी सरकार भनेका छौँ। त्यो अङ्कगणित हामीसँग छैन होइन। त्यो अङ्कगणितलाई लैजानको लागि जुन आन्दोलनकारी तीनटै शक्ति, त्यसमा पनि जसपामा कोड छ। माओवादी अध्यक्ष प्रचण्डले त हिजो सकारात्मक र केही दिनमा सरकार बन्ने भनिरहनु भएको छ। यसले गर्दा पनि सकारात्मक पक्षको निर्माण भएको छ। र हिजो पनि मैले बाबुराम भट्टराई सङ्घीय परिषदको अध्यक्ष होइन, उपेन्द्र यादवको पनि कुरा सुनेको थिएँ। महन्त ठाकुरले पनि वार्ता चलिरहेछ भन्नुभएको थियो। मलाई लाग्छ मधेसवादी दल जति बने तिनीहरू सबै काङ्ग्रेसबाट गएकै लोकतन्त्रप्रति आबद्ध र प्रतिबद्ध दल हुन्, जसले चलाए तिनीहरू पनि सकारात्मक हुन्छन् भन्ने म विश्वास गर्छु। तपाईँहरूलाई अलिकति शङ्का, जस्तो एमाले सरकारमा रहँदै गर्दा जसपाले तत्कालीन राजपा फुटाएर जाँदा पनि उता बहुमत पुग्ने, 138 जना पुग्ने, त्यो अङ्कगणितले गर्दाखेरि कतै राजपा उतै लाग्छ कि भन्ने एक किसिमको शङ्का हो मनमा काङ्ग्रेसको? शङ्का होइन, हामीले भनेको अहिलेको राजनीतिक परिदृश्यमा वार्ता संवाद त सरकारसँग नि उहाँको भएको छ नि। तर हामीले के भने अब हामी अहिले वेट एन्ड सीमा छौँ कि उहाँलाई समय माग्नु भएको छ। आधिकारिक जसो नेपाली काङ्ग्रेसले आधिकारिक निर्णय गरिसक्यो, माओवादीले आधिकारिक निर्णय गरेर उले पनि अब सरकारलाई दिएको समर्थन फिर्ता लिनुहोस् भनेका छौँ होइन। अविश्वासको प्रस्ताव र सरकारलाई दिएको समर्थन एकैचोटि लगे झन् राम्रो वातावरण, तुरुन्तै सरकार बन्छ र जसपाको आधिकारिक निर्णय आयो भने यसले आकार लिन्छ। अब स्थानीय तहको निर्वाचन आउन करिब 1 वर्ष मात्रै बाँकी छ। केन्द्रको निर्वाचन करिब हाराहारी 2 वर्षको अबको यो के अरे समयावधि छ। यो बिचमा सबै पार्टीलाई सङ्कट छ। नेकपा
पूर्ववत रूपमा एमाले माओवादी केन्द्र बन्या छ। कतिपय पार्टीको त अस्तित्व नै के हुन्छ भन्ने एकातिर चिन्ता छ। कङ्ग्रेस प्रतिपक्षमा बस्या भएर कङ्ग्रेसलाई एउटा आधार के छ भने सरकारले सबै कामहरू चाहिँ विफल गर्दै गयो, सरकार अलगप्रिय बन्दै गयो। अब भनेको प्रतिपक्षी दल कङ्ग्रेस चाहिँ अबको निर्वाचनको ठुलो पार्टी हो भन्ने मनका लड्डु घिउसँग खाने भनिन्छ कतिपयमा। तर तपाईँहरूमा चाहिँ त्यो एउटा आशा र भरोसा छ जनताप्रति। अब हेर्दै गर्दा चाहिँ अबको साँठगाँठ कस्तो हुन्छ, अब निर्वाचनमा जाँदाखेरि कसरी जानुपर्छ, कङ्ग्रेस एक्लै लड्छ कि वा चाहिँ एमालेसँग मिलेर जाने, माओवादीसँग मिलेर जाने, यो के होमवर्क चाहिँ पार्टीमा के गिराकार्य भएको छ यो सङ्कटकालीन अवस्थाको यो निर्वाचनका बेला? एउटा पाठ चाहिँ हामीले सिक्यौँ कि होइन। त्यो पाठ के हो भने जब त्यस बेला नेकपा कम्युनिस्ट बन्यो, एउटा गठबन्धन बन्यो नि त होइन, माओवादी र एमाले बिच। त्यो गठबन्धनले गर्दा हामी 23 सिटमा गयौँ र हामीलाई पनि एउटा के प्रेसर भयो भने काङ्ग्रेसले पनि लोकतान्त्रिक गठबन्धन बनाउनुपर्छ। हामीले राप्रपासँग होइन, अहिले जसपा भन्छौँ, उनीसँग मधेसवादी दलसँग पनि हामीले लोकतान्त्रिक गठबन्धन बनायौँ। यही गठबन्धनले उपेन्द्र यादवलाई मत हाल्यौँ, उहाँ जित्नुभयो। महन्त ठाकुरलाई मत हाल्यौँ, उहाँ जित्नुभयो होइन। बाबुराम भट्टराईलाई पनि हामीले नेपाली काङ्ग्रेसले मत हाल्यो, उहाँ पनि जित्नुभयो। कमल थापालाई पनि मत हाल्ने काङ्ग्रेसले गर्यो होइन। यसले के देखायो भनेपछि काङ्ग्रेसभित्र चाहिँ हामीले सिद्धान्त नमिल्ने, सिद्धान्त नमिल्ने, आदर्श नमिल्ने कसैसँग पनि साँठगाँठ गर्नु हुँदैन। किनभने त्यो इमान्दारिता जसँग हामीले गठबन्धन गऱ्यौँ त्यो इमान्दारिता त्यो दलबाट देखिएन। त्यसै कारणले गर्दा हामीले एउटा चाहिँ तितो अनुभूति गरेका छौँ र काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा व्यापक कुरा उठाएको छ। अस्ति हामी आन्दोलनमा सँग किन गएनौँ भनेपछि हामीले आफ्नै बलबुतामा आन्दोलन गर्ने, सङ्घर्ष गर्ने र काङ्ग्रेस आफ्नै खुट्टामा उभिएर आगामी निर्वाचन गर्ने। अबको निर्वाचन लोकतन्त्र प्रेमी काङ्ग्रेसको लागि हो। काङ्ग्रेस जनताको बिचमा छ, जनताको अभिभावकत्व दिन तयार छ, जनता चाहिँ काङ्ग्रेसतर्फ फर्किया छन्। त्यस कारणले कोहीसँग चाहिँ गठबन्धन चाहिँ हुँदैन। डाक्टर दिला सङ्ग्रौला, यहाँको समयका लागि म धन्यवाद दिन चाहन्छु। त्यो पूर्व 2077 सालको हाम्रा लागि यो अन्तर्वार्ता एउटा अन्तिम अन्तर्वार्ता पनि होला, 78 आउँदैछ। यहाँलाई चाहिँ 2078 सालको शुभकामनासहित विशेष हस्। म पनि 78 सालको सबैलाई चाहिँ शान्ति, समृद्धि, सुखद होस् भन्ने शुभकामना अभिव्यक्त गर्छु। धन्यवाद। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा नेपाली राजनीतिमा विद्यमान पछिल्लो राजनैतिक घटनाक्रम र कङ्ग्रेसको मुख्य एजेन्डा र कङ्ग्रेसको आजको दिनको मुख्य भूमिकाका विषयमा आधारित रहेर कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।